परेको रिटमा बहस गर्ने दुई सय पचासभन्दा बढी वकिलले नाम सूचीकृत गरेका छन् बहसका लागि वकिलहरूले धेरै समय खर्चिएपछि समय समेत निर्धारण गरिएको छ बुधबारदेखि प्रत्येकले आधा घन्टाभित्र आफ्नो बहस सक्नुपर्ने नियम बनाइएको छ प्रतिनिधि सभा विघटन विरुद्ध परेका मुद्दामा बहस गर्न थप वकिलहरूले थप नाम टिपाउन नपाउने ना भएका छन् सर्वोच्च अदालतको संवैधानिक इजलासमा भएको बहसमा ओकालतनमा गर्नको सङ्ख्या धेरै भएपछि थपलाई अवसर नदिने भएको हो गत आइतबारदेखि प्रतिनिधि सभा विघटन विरुद्धको मूल विषयले बहसमा प्रवेश पाएको छ प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा बहस, बहस गर्न दुई सय पचासभन्दा बढी वकिलहरूले नाम सूचीकृत गरिसकेका छन् बहसका लागि वकिलहरूले धेरै समय खर्चिएपछि समय समेत